नमस्कार, म सु योग अधिकारीको तर्फबाट आदरणीय दर्शक वृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शक वृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा जुन जानकारी प्रस्तुत गर्दैछु, यो जानकारी चाहिँ विशेष गरी यो एक तन्त्रसँग सम्बन्धित रहेको छ। र यदि तपाईँले आफ्नो दैनिक जनजीवनमा चाहिँ अपमानको सामना गरिराख्नु भएको छ, चाहे अफिसमा होस्, चाहे घरमा होस्, चाहे साथीभाइहरूको बिचमै किन नहोस्, तपाईँले बार बार अपमानित हुन परिराखेको छ एवं अपमानको सामना गरिराख्नु भएको छ यदि भने चाहिँ तपाईँले यो विधिको प्रयोग गर्न सक्नुहुन्छ। यो विधिले तपाईँलाई, यो विधि तपाईँले प्रयोग गर्दा तपाईँको मान सम्मानमा वृद्धि गराउन सहयोग गर्छ। र तपाईँले यो विधिलाई प्रयोग गर्दा कोही कुनै प्रकृतिको हानि नोक्सानीको सामना पनि गर्नु पर्दैन, जुन तपाईँका लागि लाभप्रद साबित हुनेछ। तर तपाईँले यो विधिको प्रयोग चाहिँ महिना दिनभरि गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले के गर्ने त भन्दा, यदि तपाईँलाई तपाईँका दाजुभाइ, आफन्त, इष्ट, मित्र, बा आमा, जो कसैले पनि बार बार अपमानित गर्छन् अथवा तपाईँ अपमानित भएको महसुस गर्नुहुन्छ यदि भने चाहिँ, सबैभन्दा पहिलो कुरा, तपाईँको आफ्नो घरमा एउटा तुलसीको मठ हुन जरुरी छ। र त्यहाँ चाहिँ, त्यो मठमा चाहिँ कालो रङ्गको तुलसी लगाइएको हुनुपर्छ। यदि तपाईँको घरमा तुलसीको मठ छ यदि भने, प्रत्येक दिन बिहानमा तपाईँले अलिकति दुध अर्पण गर्नुहोस् तुलसीको जरामा। र तपाईँले आफ्नो अनुहार पूर्वपट्टि फर्काएर साइली औँलाले जहाँ तपाईँले तुलसीको जरामा जहाँ चाहिँ दुध राख्नु भएको छ नि, त्यहीँको माटो अलिकति उठाउनुहोस् र थोरै तपाईँले आफ्नो निधारमा लगाउनुहोस्। रेगुलर महिना दिन लगाउनुहोस्। तपाईँको आफ्नो दैनिक जनजीवनमा नि तपाईँलाई जसले असम्मान गर्थ्यो, जसले तपाईँलाई चाहिँ घृणा गर्थ्यो नि, त्यो व्यक्ति पनि तपाईँको निकटतम बन्नेछ। यो प्रयोगले तपाईँलाई तपाईँको आत्मविश्वास वृद्धि गराउन सहयोग गर्नेछ। तपाईँको आफन्त एवं साथीभाइका बिचमा पनि तपाईँलाई मान सम्मानको प्राप्ति गराउन सहयोग गर्नेछ। त्यसो त यो विधिको प्रयोग गरिरहँदा तपाईँलाई अर्को एक चिजमा पनि फाइदा हुन्छ, त्यो तपाईँको छालासँग सम्बन्धित र रगतसँग सम्बन्धित विकारबाट समेत तपाईँलाई मुक्ति मिल्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शक वृन्द, आजको यो व्यवसायमा मैले जुन जानकारी प्रस्तुत गरेँ, यो जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।